नेपाल बन्द गरे जनताले के बिगारेर बन्द नेपाल जनतालाई किन दुःख दिनु पर्यो नेपाल बन्द गरेर अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउकाजी कहाँ गएका थिए रामका अगाडि हनुमान घोडा टेकेर बसेर प्रणाम गर्छन् त्यसरी बसेर अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो तपाईँलाई नै दिन्छौँ 2 वर्षको प्रधानमन्त्री खानुहोस् लेखेर दिन्छौँ के लेखेर दिन्छौँ सही गरेर दिन्छौँ पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयो कुरा हो र काम गर्न भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान नहुन नदिने नेताहरू मध्येको मुख्य नेता को बताउनुहोस् त माधव नेपाल यसरी टोपी लगाउने बित्तिकै यो आँखी भई अलिकति सोधेर लगाउने बित्तिकै कसैले भेट्ने बित्तिकै काजी साहब भन्नु पर्थ्यो काजी साहब टोपी लगाउनु पर्ने अलिक मास्टरले टोपी लगायो भने यस्तो गरेर लगायो भने साहुजी नमस्कार हेटिएको चिचिएको मिचिएको दलितले टोपी यसरी लाउन पाउँदैन थियो यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सरायो कि भन्ने भ्रम पर्छ भनेर यस्तो छलफलवाला मैले मान्छे नेपालमा भेटाएको 3 जना मान्छे एउटा माधव नेपाल अर्को नारायण काजी श्रेष्ठ अर्को घनश्याम भूषाल छलफल गर्नुपर्छ सुकुमासी आयोग बनाउनु छलफल गर्नुपर्छ बनाइयो किन बनाइयो छलफल गर्नुपर्छ अब यसलाई पूर्णता दिउँ छलफल मान्छे तर्फबाट प्रतिनिधि माग छलफल काममा खटाउँ मान्छे होइन छलफल मैले अघि नै भने पार्टी छोडे पार्टीतिर लागे तिनीहरूको पार्टीको भाषण थालेपछि आयो भन्यो अब काम गरेको छ काम गर्छ कम्युनिस्ट पार्टीको बदनाम गर्ने अनि अन्त गरेर घोडा टेकेर प्रणाम गरेर 2 वर्ष तपाईँ नै खानुहोस् भनेर लेखिदिन्छु भनेर ल्याप्चेर लाउँछु भनेर क्रान्तिकारी बाँकी सबै राजनीतिक कुराहरू फेरि पर्सि हाम्रो भेट भइहाल्छ सम्झना गर्छ आकाङ्क्षा के हो भन्दा समृद्ध नेपाल
जब हामी नेपाललाई समृद्ध बनाउन चाहन्छौं, नेपालीलाई सुखी बनाउन चाहन्छौं भने कोही पनि नेपाली गरिब छैनन्, कोही पनि नेपालीले दुःख पाइन्छ। नेपाल समृद्ध हुन सक्छ र नेपाली जनता सुखी हुन सक्छ। नेपाली जनता सुखी हुनका लागि सिंगै नेपाल, सिंगै नेपाली समृद्ध हुनु पर्दछ। त्यो समृद्धिको हिस्सेदारी सबैले प्राप्त गर्नुपर्दछ र सुखी हुनका लागि चाहिने कुरा ती सबै सुख प्राप्तिका माध्यमहरू जनतासँग यथोचित ढङ्गले पुग्नु पर्दछ। अनि मात्रै नेपाली जनता सुखी हुन सक्छ। एउटा पनि नेपाली भोको रहिजाल, एउटा पनि नेपाली कपडा बिना जाडोमा पठाइने परिजेल, एउटा पनि नेपाली आवासबिन छानाबिन पैजेल, एउटा पनि नेपाली बाल बालिका स्कुल जान पाएन या स्कुल गएर पनि फर्किनु पर्यो भने जेल, अथवा बिमारी हुँदाखेरि आधारभूत उपचारको प्रबन्ध पनि भएन भन्ने छैन, नेपाली जनता समृद्ध हुन सक्दैन, नेपाल समृद्ध हुन सक्दैन। र सँगसँगै उपलब्धिहरूको समान वितरण, जीवन यापनका लागि आवश्यक पूर्व शर्तहरूको परिपूर्ति, यी सबै कुराहरू सँगसँगै अधिकारको प्राप्ति, अवसरको प्राप्ति, अवसरसम्म पुग्ने त्यो अधिकार प्रयोगको स्थितिसम्म पुग्ने त्यो अवस्थाको प्राप्ति र सबैले समानताको हक प्राप्त गर्ने, उपभोगमा प्राप्त गर्ने र ढुक्कको जीवन, शान्तिको जीवन, निर्भय जीवन, त्रासरहित जीवन, त्यस्तो जीवन प्राप्त गर्न सक्ने, भयरहित वातावरण प्राप्त गर्न सक्ने त्यो अवस्था हुनुपर्दछ। त्यसै गरी हरेक व्यक्तिले सम्मानित जीवन बाँच्न पाउनुपर्छ, कसैबाट अपमानित हुने, अपहेलित हुने, हेलाको जिन्दगी बाँच्नुपर्ने बाध्यता कसैलाई नहुने, सबैले सुरक्षित अर्थात् भयरहित र सम्मानजनक जिन्दगी बाँच्न पाउने अधिकार, त्यो अवसर, त्यो अवस्था मात्रै सुखको अवस्था हो। त्यसकारण सरकारले समृद्ध नेपाल, सुखी नेपालीको नारा, सुकुम्बासीहरूको समस्याको समाधान, गरिब भूमिहीनहरूको समस्याको समाधान, भूमिहीन दलितहरूको समस्याको समाधान, कमैया होस् अथवा अरुवा चरुवा भन्ने चलन छ, उनीहरूको समस्याको समाधान र सारांशमा भन्ने हो भने खाने लाउने बस्ने प्रबन्ध नभएका गरिब जनताको समस्याको समाधान, ग्रामीण गरिबहरू र सहरमा रहेका गरिबहरू, यी सबैका समस्याहरू समाधान नभइकन सरकारको उद्देश्य नै पुरा हुँदैन। त्यसकारण सरकार सबै प्रकारको गरिबी हटाउने कुरामा कृतसङ्कल्पी छ।
झन्डै गरिबहरुको संख्या निकै धेरै गरिबहरुको संख्या 20-25 लाख 30 लाख अनुसार सुकुम्बासी गरिबहरुको भूमिहीनहरुको समस्या मात्रै पनि 12-13 लाखको संख्या गरिबहरु छ। यो सबैको समस्या समाधान नगरिकन हरेकलाई आवासको व्यवस्था तपाईँहरूले प्राप्त गर्नुभएको होला, प्राप्त गरिसक्नु भएको छैन भने सुनिराख्नु भएको छ, तपाईँहरूले प्राप्त गर्नुहुनेछ। सरकारले जनता आवास कार्यक्रम अन्तर्गत धेरै अहिले यसै वर्ष मात्र पनि यो कोभिडका बिचमा पनि हामीले हजारौँ घरहरू धेरै हजार घरहरू निर्माण गरेका देशभरिमा जोड्ने हो भने लगभग लाख पुग्न सक्ला कि त्यत्रो ठुलो पैमानामा हामीले गरेका जस्ता पाता बाँच्छन् फुर्सका छानाहरू छन् भने फुर्सका छानालाई जस्ता पाताबाट विस्थापित गर्ने फुस्का साना हटाउने जस्ता पाता निःशुल्क उपलब्ध गराउने पहिलेको सरकारभन्दा पहिले कहिल्यै तपाईँहरूले निःशुल्क जस्ता पाता उपलब्ध गराउने सबैलाई सबै नेपालीलाई देशभरि नै जस्ता पाता खर्का साना फुस्का साना छन् भने जस्ता पाताले छाइदिने त्यो फुस्का साना खर्का साना हटाउने भन्ने यो सरकारभन्दा अगाडि तपाईँहरूले कहिल्यै सुन्नुभएको थियो? यही सरकारले ती कामहरू गर्दैछ। त्यो अभियान तपाईँका कहीँ आइपुगेको होला कहीँ हुँदै होला, तर हामी केही वर्षभित्रै आगामी केही वर्षभित्रै बसोबासको यो समस्या समाधान गर्ने मलाई लाग्छ। अब हामीलाई लगभग 2 वर्षभन्दा बढी लाग्दैन भन्ने लाग्छ, त्यतिभित्रमा हामी समस्या जनता आवास कार्यक्रम जसको जमिन छैन जससँग केही पनि छैन उसलाई घर सरकारले बनाएर दिने त्यो अभियान पनि हामी चलाइरहेका छौँ। पहिले खरको छानो फुसको छानोलाई जस्ताका पाताले विस्थापित गर्छौँ, त्यसपछि हामी जनता आवास कार्यक्रम अन्तर्गत बनाउनै नसक्ने गरिबहरूलाई आवास बनाएर हस्तान्तरण सुरक्षित ठाउँमा बस्तीहरूलाई सुरक्षित ठाउँमा सार्छ, असुरक्षित बस्तीहरूलाई छरिएका बस्तीहरूलाई जहाँ सुविधा पुर्याउन गाह्रो छ तिनलाई एकीकृत बस्तीको रूपमा एक ठाउँमा ल्याउँछ र छरिएका बस्तीलाई एकीकृत बस्तीको रूपमा जहाँ बिजुली पुग्छ, जहाँ खानेपानीको प्रबन्ध हुन्छ, जहाँ नजिकै स्कुल हुन्छ, जहाँ नजिकै स्वास्थ्य चौकी हुन्छ, जहाँ विभिन्न सेवाहरू सहज रूपमा पुर्याउन सकिन्छ, बिमारी हुँदा जहाँबाट अस्पताल लान सकिन्छ, बालबालिकालाई स्कुल पठाउन पुर्याउन सकिन्छ, त्यस्ता बस्तीहरूको हामी विकास गर्न चाहिरहेका छौँ। दुर्गमताको कारणले पछौटे पनि दुर्गमताको कारणले अविकास भएका ठाउँहरूलाई नयाँ ढङ्गले हामी विकास गर्न चाहिरहेका। यो कुरा साथीहरूले देखिरहनु भएको छ, भोगिरहनु भएको छ। साथीहरूमध्ये धेरै भूकम्पबाट क्षतिग्रस्त भएका र प्रमुख रूपमा क्षति भएका 14 जिल्लाहरूमध्येबाट हुनुहुन्छ होला, जहाँ हामीले लगभग 7 लाख घरहरू निर्माण गरेर जनतालाई पुननिर्माण गरेर नयाँ घरहरू जनतालाई आवासको रूपमा एकीकृत बस्तीहरू निर्माण गरेका छौँ। त्यो कुरा साथीहरूले कलेजहरू स्कुलहरू सरकारी कार्यालयहरू प्रहरीका कार्यालयहरू सेनाका कार्यालयहरू अथवा विभिन्न यस्ता कार्यालयहरू यी सबै पनि निर्माणको गति साथीहरूले देख्नुभएको छ। अहिले सबै नेपाली जनतालाई घर बनाएर सरकारले दिनुपर्ने अवस्था छैन, धेरैका आफ्नै घर छ,
प्रश्न होने नै गर्छ केही का घर छैन अर्को केही अस्थायी ढंगले बसोबास गरेका छन् सार्वजनिक जमिन छ या बस्न नमिल्ने खालको ठाउँमा बाध्यतावश बसेका छन् बस्न मिल्ने नै ठाउँ छैन असुरक्षित ठाउँ छ फलक बिना कुनै समय माथि पहाड भत्किएर खोलो थोन्यो र त्यो खोलो त्यो बाढी त्यो बाँध भत्काएर आउँदा त्यो पहिरोले छेकेको ठाउँ भत्काएर आउँदा त्यो सबै बगाउने त्यस्ता असुरक्षित ठाउँहरूमा भएका बसोबास सुकुम्बासी बस्तीहरू छ हामी नेपालमा नेपालमा उहिले सुकुम्बासी भन्ने थिए हुन त नेपाली अनौठो ढङ्गले सुकुम्बासी भन्ने नाम भयो खास गरी यो सुकुम्बासी भनेको पहिले सिक्किमलाई सुखिम भन्यो सिक्किमलाई सुखिम भनिन्थ्यो सुखिमबाट मान्छेहरू खेदे खेदेपछि अन्त गएर बसोबास गर्दा के हुँदो रहेछ भने सजिलो छैन्जेल त्यहाँ ठिकै हुन्छ अप्ठ्यारो परेपछि त्यो ठाउँ काम लाग्दैन फर्केर देशमै आउनुपर्छ कोभिड हुँदा पनि हामीले देख्यौँ मान्छे कसरी देश फर्किने स्थिति भयो अप्ठ्यारो आउने बित्तिकै देश फर्किनु पर्छ बर्माबाट खेदिएर उहिले नै कमसेकम 70-75 वर्ष अगाडि 80 वर्ष अगाडि बर्माबाट खेदिएर थुप्रो नेपालीहरू आएर बर्मेली बस्तीहरू थुप्रो ठाउँमा छँदैछन् अहिले पनि तपाईँहरू थुप्रै बर्मेली बस्तीहरू छन् बर्माबाट खेदिएका अथवा नेपालीहरू बर्मा पुगेका थिए तर खेदिँदा त कहाँ आउनु पर्दो रहेछ फेरि आफ्नै देश त्यसै गरेर सिक्किम जसलाई पहिले सुखिम भनिन्थ्यो सुखिमबाट खेदिएका नेपालीहरू आए र त्यो एउटा सुखिमबाट खेदिएका नेपालीहरूको झुन्ड नवलपरासीमा आयो तिनीहरूलाई त्यहाँ बसोबास गरियो बसोबास नभएका केही पनि नभएका भागेर आउँदा के हुन्छ सर केही पनि नभएकालाई बसाउँदा यी कुन बस्ती हो यो भनेर सोद्धा यहाँ को बस्छ को मान्छे हो निहरू भनेर सोद्धा सुखिमवासी सुखिम भनेको सिक्किम सिक्किमलाई सुखिम भनिन्थ्यो सुखिमबाट आएकाहरू बसेको ठाउँ भनेर केही पनि नभएका घर पनि छैन केही पनि छैन सुखिमवासी भए पछि पछि त्यो शब्द घर नभएकाहरू बसाइँ सरेर आएकालाई सुखिमवासी भन्न थाल्यो नेपाली जिब्रोलाई सुखिमवासी अलिक अप्ठ्यारो लागेछ त्यो सुखिमवासी भन्न थाल्यो घर नभएका बसोबास नभएका नेपाली पनि अन्तबाट खेलिएका होइन सुखिमबाट आएका होइन यी सुखिमवासी हुन थाल्यो सामन्तवादको जमाना जर्जर थियो जर्जर सामन्ती जमानामा जब केही मान्छेहरू दरबार बनाए त्यस बेला त्यो हेर्दाखेरि राम्रै देखिन्छ आजकल अहिले पनि सिंहदरबार हामी जीर्णोद्धार गरेर फेरि अहिले पनि चलाइराखेका छौँ त्यो केन्द्रीय राजधानी हुने गरी मन्त्रालयहरू रहन सक्ने गरीको एउटा ठाउँ पनि लिएर उनीहरूले सिंहदरबार बनाएछ त्यो त अहिले आएर राम्रै देखियो तर कसैका सिंहदरबार भए कसैका घरबार भए सामन्तवाद बनाएर गए कसैका सिंहदरबार भए कसैका घरबार भए त्यही हो त्यही हो कसैका दरबार भने कसैका घरबार हिँडे त्यही हो सामान्य सामन्तवादी जमाना थियो र त्यो जमानामा जनतालाई गरिब बनाइनु तिनलाई नहेरिनु स्वाभाविक थियो तपाईँहरूले अहिलेको सामाजिक जीवनमा आएको परिवर्तन तपाईँहरूले हेर्नु भएको छ म सानो छँदा जुत्ता लाउने मान्छे कम भेटिन्थ्यो किनभने 7 सालसम्म त जुत्ता लाउनलाई खास हैसियत हुनुपर्थ्यो जुत्ता लाउन पाइँदैन
जुत्ता लाउन पाइँदैन थियो सात सालसम्म, जोसुकैले जुत्ता लाउन पाइँदैन, खाली खुट्टा हिँड्नु पर्थ्यो। जुत्ता लाउन भनेको शानको कुरा हो, त्यो दण्डनीय हुन्थ्यो। राणा शासनमा फुर्ती गरेर जुत्ता लाएर हिँड्ने को हो भनेर खोजिने थियो। अहिले पनि कतिपय ठाउँमा, यी हाम्रै दक्षिण एसियाका कतिपय देशमा गम्छा कसरी काँधमा लगाउने भन्ने छ। गरिबले एकपट्टि मात्र गम्छा हाल्नु पर्छ, यस्तो यस्तरी लगाउन पाइँदैन खालको छ, यसरी मात्रै लाउनुपर्छ एकतिर मात्र। धनी धनी मानिले मात्रै यसरी च्यादर लगाउँछ। हाम्रै दक्षिण एसियाका कतिवटा देशमा कतिवटा ठाउँमा अहिले पनि त्यो चलो छ, अहिले पनि त्यसको अवस्था छ। यही तपाईँहरूले सुन्नुभएको छ, कति तले घर बनाउन पाइँदैन थियो, कति झ्याले घर बनाउन पाइँदैन थियो, झ्याल पनि यतिभन्दा तल, घर पनि यति तलभन्दा तल, लम्बाइ यतिभन्दा छोटो, उचाइ यतिभन्दा होचो, चौडाइ यतिभन्दा यस्तो, कसले टोपी कसरी लाउने भन्ने कुरा पनि थियो। म दलित अछुत भनिएको छ, मैले यस्तरी टोपी लगाएँ भने दण्डनीय हुन्थ्यो, किनभने यस्तरी टोपी लगाउने बित्तिकै यो आँखी भई अलिकति सोधेर लगाउने बित्तिकै कसैले भेट्ने बित्तिकै काजी साहब भन्नु पर्थ्यो, काजी साहब टोपी लगाउनु पर्ने। त्यस कारण दलितले यसरी टोपी लगाएर धोका दिएर काजी साहब जदौ भनेर लगाउने कोष त भनेर जेल हाले सामन्तवाद। अलिकति मास्टरसम्म लगायो भने, यस्तो लगायो भने प्रणाम पण्डितजी भन्नु पर्थ्यो। मैले धेरैपल्ट यो कुरा साथीहरूलाई बताएको छु, धेरै ठाउँ यस्तरी टोपी आँखीमा भन्दा अलिकति माथि लगायो भने पण्डितजी, अलिक मास्टर टोपी लगायो भने, यस्तो गरेर लगायो भने साहुजी नमस्कार। हेटिएको थिचिएको मिचिएको दलितले टोपी यसरी लाउन पाउँदैन थियो, यसरी लगाउँदाखेरि पनि पण्डितको टोपी अलिक माथि सरायो कि भन्ने भ्रम पर्छ भनेर यस्तो गर्ने। अनि यसरी टोपी लगाएको मान्छे भेट्यो भने त जसले पनि सोध्ने चलन थियो। यसरी टोपी लगाउने मान्छेले घरको उताबाट आयो भने टोपी हेरेर बाटो छोड्नु पर्थ्यो, बाटो छोड्दा बाटा माथितिर गएर छोड्न पाइँदैन थियो, बाटा पनि गर्थ्यो। हामी त्यो सामन्ती समाजबाट यहाँ आएका छौँ, त्यसले छोडेका विकृतिहरू बोकेर आएका छौँ, मानसिकता पनि त्यस्तो छ अलिअलि हामी कहाँ, त्यो सामन्तवादले छोडेको मानसिकता, यो सबै मानसिकतादेखि मनदेखि व्यवहारसम्म बदल्नु छ, व्यक्तिदेखि समाजसम्म बदल्नु छ, व्यक्तिदेखि समाज। सामन्ती जमानाबाट हामी उम्किँदैछौँ, तर सामन्ती समाजले जुन जकडाएको थियो ती साङ्लाहरू अझै हामीले तोडिसकेका छैनौँ, काटिसकेका छैनौँ। राजनीतिक रूपमा प्रणालीका रूपमा हामीले काट्यौँ, तर व्यवहारिक रूपमा सामाजिक रूपमा अझै पनि हामीले काट्न सकेका छैनौँ। कहीँ कहीँ छाउ बढी प्रथा छँदैछ, अन्धविश्वास पछौटे पनि यस्तो छ, आफ्नै आमा दिदीबहिनीहरूलाई पनि बोक्सी भन्ने त्यो सम्म चल्नु छ। अहिले पनि छोरीहरूलाई समान व्यवहार नगर्ने, समानताको आधारमा व्यवहार नगर्ने, दयाले जो दिन्छ दयाबाट जो दिन्छ दाइ जो, दयाबाट दिने
दाइजो दया जो गरिन्छ दाइजो छोरीलाई दया गरेर धनी बाबु भए पनि छोरीलाई यति दया जो गरिन्छ त्यो गरेर दाइजो गरिन्छ यति दिने मलाई दुःख लागिरहेको छ म सायद आज बिहान मात्रै हो म पढिरहेको थिएँ सप्तरीमा दहेज को रेकर्ड अझ बढ्यो हामी एसटी अभियान चलाइरहेका छौँ पछौटेपनका विरुद्ध सामाजिक न्यायका विरुद्ध न्यायको पक्षमा समानताको पक्षमा असमानता र अन्यायका विरुद्ध यति अभियान चलाइरहेका छौँ तर पनि समाजमा समाजभित्र रहेको व्यक्तिका मनमनमा रहेको अवस्था कस्तो छ भन्दा महिलाहरूमाथिको हिंसा महिलाहरूमाथिको अत्याचार बालिकाहरूमाथिको अत्याचार विभिन्न प्रकारका हिंसाहरू घरेलु हिंसादेखि लिएर सामाजिक हिंसासम्म यी सामन्तवादले आवश्यक छ समृद्ध नेपाल सुखी नेपाली बनाउने हाम्रा आकाङ्क्षाका हाम्रा चाहनाका हाम्रा उद्देश्यका यी सबै तगाराहरू हुन् जसलाई हामी सबैले मिलेर प्रश्न आर्थिक मात्रै होइन प्रश्न सांस्कृतिक पनि हो प्रश्न चेतनाको पनि हो आर्थिक मात्रै प्रश्न छैन आर्थिक प्रश्न हामी छिटै समाधान गर्न सक्छौँ मैले भने नि बस्ने ठाउँ नभएको त दुई तिन वर्षभित्र हामी समाधान गरिसक्छौँ बस्ने समस्याको स्वभाव तर अरू थुप्रै कुराहरू छन् जो फेरबदल गर्न समय लाग्छ पहिले हामीले आफूलाई त्यो दमित स्थितिबाट त्यो पछौटेपनबाट आफूलाई मुक्त गर्न सक्नुपर्दछ र आफूलाई एउटा साँचो मानवको रूप उभ्याउन सक्नुपर्छ अनि हामीले अरू कामहरू पनि गर्न सक्छ म साथीहरूलाई भन्न चाहन्छु हामी एउटा महान अभियान चलाइरहेका छौँ अव्यवस्थित बसोबास सुकुम्बासी समस्या लगायतका समस्याहरू समाधान गर्नका लागि भूमि व्यवस्था आयोग हामीले भर्खरै निर्माण गरेका छौँ र त्यस आयोगले अहिले देशव्यापी रूपमा पूर्णता प्राप्त गरेको छ लामो समयदेखि तपाईँहरूलाई थाहा छ अघिल्लो पटक म प्रधानमन्त्री हुँदा समस्या समाधान गर्न खोजियो माधव नेपालले आफ्नो एउटा समर्थक वकिललाई लगाएर मुद्दा हराएर त्यो आयोगको मुद्दा लट्किएको लट्कै काम हुन पाएन भूमि व्यवस्था समाधान हुन नदिने एउटा हाजिरी जवाब प्रतियोगिता जस्तो चलाइ म तपाईँहरूलाई सोध्छु भूमि व्यवस्था सुकुम्बासी समस्या समाधान नहुन नदिने नेताहरूमध्येको मुख्य नेता को बताउनुहोस् त माधव नेपाल बनेको आयोगलाई काम गर्न नदिएर त्यो आयोग हामीले 72 सालमा बनायौँ 72 सालमा आयोग बनायौँ तर त्यस आयोगलाई एउटा नवलपरासीको त्यही पहिले सुकुम्बासी आएकै ठाउँ त्यहीँको एउटा सुकुम्बासी मानसिकताको किल्ले मुद्दा हाल्यो र त्यो आयोग काम गर्न र यसपल्ट फेरि हामीले आयोग बनाउनु पर्यो यो आयोग बनाउन थालेको लगभग 3 वर्ष पार्टी छोडेर माधव नेपाल पार्टीतिर गएपछि बल्ल आयोग कुरा हो र काम गर्न माधव नेपाल पार्टीमा छैन यहाँसम्म कामै गर्न नदिने आयोगै पुरा हुन नदिने आयोग पुरै हुन सके मन परिगर भने आउँछ छलफल गर्नु पर्यो भने आउँछ माधव नेपाल र नारायण काजी भन्ने दुईजना मान्छे पार्टीमा थिए तिनीहरू सधैँ छलफल हुनुपर्छ भन्ने जे पनि छलफल जति गरे पनि छलफल छलफलवाला मैले मान्छे नेपालमा भेटाएको 3 जना मान्छे एउटा माधव नेपाल अर्को नारायण काजी श्रेष्ठ अर्को घनश्याम भूषाल छलफल गर्नुपर्छ
सुकुमासी आयोग बनाउन छलफल गर्नु बनाइयो किन बनाइयो छलफल अब यसलाई पूर्णता दिउँ छलफल मान्छे तर्फबाट प्रतिनिधि माग छलफल काममा खटाङ मान्छे होइन छलफल छलफलवाला मैले अघि नै भने पार्टी छोडे पार्टीतिर लागे तिनीहरूको पार्टीको भाषण थालेपछि आयो भन्यो अब काम बढेको छ काम गर्छ म साथीहरूलाई भन्न चाहन्छु मेरो अर्को मिटिङको कारणले म तुरुन्तै हिँड्नुपर्छ बाँकी सबै राजनीतिक कुराहरू फेरि पर्सि हाम्रो भेट भइहाल्छ पर्सि सबै साथीहरूलाई निम्ता गर्दाखेरि चु देख्ने चल्नु हुन्छ नि चुलै निम्तो चुलै निम्तो होइन यसमा गा लेखेको छ टो लेखेको छ वा लेखेको छ अथवा गाउँै निम्तो टोलै निम्तो घरै पर्सि फेरि हाम्रो भेट हुनेछ पर्सि मैले अरू कुराहरू पनि राख्नेछु त्यस साथीहरूसँग भेटघाट हो खुसी लाग्यो तपाईँहरूको समस्या समाधान नगर्दा देशको समस्या समाधान हुँदैन तपाईँहरूको समस्या समाधान नगर्दा जनताको उद्देश्य पुरै हुँदैन त्यस कारण सरकार आफ्ना उद्देश्यमा फेल हुन तयार छैन त्यस कारण त लाग्छन् केही मान्छेहरू छलफल गर्नुपर्छ उनीहरूलाई कुरा फिट्नमा आनन्द छ काम गर्नमा होइन काम गर्न नदिने कुरा फिटेर बस्नुपर्छ अनि फेरि उनीहरूले त्यसका निम्ति अर्को एकजना मसुर भेटाए जसको आशीर्वाद छँदैछ उनीहरूलाई हजुर पार्टीमा एउटा शुद्धिकरण हुनै पर्थ्यो तपाईँहरूले देख्नुभयो त्यो पार्टी जस्तो थियो र पार्टी झैँ थियो पार्टी झैँ चलेको थियो पार्टी जस्तो चलेकै थियो त्यस कारण त्यसको एउटा निष्कर्ष त आउनै पर्थ्यो त्यो एउटा किनारा लाग्नै पर्थ्यो तर किनारा आफ्नै ढङ्गले लाग अरू चिन्ता नगर्नुहोस् साथीहरूले उनीहरू किन छटपटाएका छन् नेपाल बन्द अरे जनताले के बिगारेर बन्द नेपाल जनतालाई किन दुःख दिनु पर्यो नेपाल बन्द गरेर पार्टी छोडेर पार्टीमा आफू लाग्छ अनि बन्द गरेर जनतालाई बन्द भने के इन्डोल गर्न नपाउने बन्द भने के पसल खोल्न नपाउने बन्द भने के किन्न जान नपाउने बन्द भने के पढ्न जान नपाउने बन्द भनेको जनतालाई गर्ने त्यो किन गर्नु पऱ्यो के का लागि गर्नु पऱ्यो बन्द जनताले बन्द गरे होइन जनताले चाहेको होइन देश अब निर्वाचन तर्फ लागेको छ उनीहरू विघटित संसद पुनः फर्काउने अरे अस्ति माधव नेपाल 18 गते शेरबहादुर देउबाजी कहाँ गएका थिए रामका अगाडि हनुमान घोडा टेकेर बसेर प्रणाम गर्छन् त्यसरी बसेर अब 2 वर्षको प्रधानमन्त्री तपाईँ नै हो तपाईँलाई नै दिन्छौँ 2 वर्षको प्रधानमन्त्री खानुहोस् लेखेर दिन्छौँ के लेखेर दिन्छौँ सही गरेर दिन्छौँ अनि क्रान्तिका गफ गरेर छन् बाहिर निस्किएर फेरि सर्वहारा परिए कम्युनिस्ट पार्टीको सरकार ढाल्ने कम्युनिस्ट पार्टी फोड्ने कम्युनिस्ट पार्टी धुलो पार्न खोज्ने कम्युनिस्ट पार्टीको बदनाम गर्ने अनि अन्त गएर घोडा टेकेर प्रणाम गरेर
दुई वर्ष तपाईँ नै खानुहोस् भनेर लेखिदिन्छु भनेर ल्याप्चे लाउँछु भनेर क्रान्तिकारी मलाई त्यतापट्टि केही धेरै भन्नु त छैन. उहाँहरू जे हो त्यही प्रकट हुँदैछ, जे हो त्यही देखिँदैछ. मकुण्ड खुइली लगाउनु भएको थियो, मकुण्ड खुइली त्यसकारण अब तपाईँ हामी सही ढङ्गले सचेत बाटोमा सही ढङ्गले अगाडि बढ्छौँ, एकताबद्ध भएर अगाडि बढ्छौँ, गतिका साथ अगाडि बढ्छौँ र हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गरिसक्छौँ. कति मान्छेहरू शङ्का गर्छ अब बहुमत आउन सक्छ र बहुमत दिने कसले हो? जनताले दिने हो. जनताले दिएपछि बहुमत किन आउँदैन? जनताले कसलाई भोट दिने त? हामीलाई नदिएर कसलाई भोट दिने? त्यस कारण हामी आफ्ना साथीहरूलाई सम्झाउँ, घर परिवारलाई सम्झाउँ, छिमेकीहरूलाई सम्झाउँ. हामी आफै आफै दियो भनेर भनेर जलाउँ. अघि हामीले उद्घाटन गर्दा दियो हाम्रो आन्दोलन दियो जस्तै बल्दै प्रकाश सर्दै अगाडि बढ्नेछ र बढ्नेछ. साथीहरूको यो आन्दोलन, यो अभियान, यो आकाङ्क्षा पुरा हुन्छ भन्ने कुराको ग्यारेन्टी गर्छु. तपाईँहरूको यो कार्यक्रम सफल होस् र तपाईँहरू सबैमा शुभकामना गर्न चाहन्छु र आफ्नो मलाई अहिले थ्याङ्क यू भन्छु.